विशेष गरी मैले आज यो प्रस्तुतिकरणमा चाहिँ समेट्ने विषयवस्तु भनेको सिडिएसले के सेवाहरू प्रदान गरिरहेछ लगानीकर्ताको लागि चाहिँ, अनि धितोपत्रको अवधिकरण गर्ने प्रक्रिया छोटो रूपमा यसमा चाहिँ लगानीकर्ताहरू लगभग परिचित नै छन्। अनि दोस्रो बजारमा कारोबार भइसकेपछि सेयरको हस्तान्तरण कसरी हुन्छ र अहिले हामीले चाहिँ पछिल्लो दिनमा चाहिँ मेरो सेयर मार्फत चाहिँ इडिआइएस प्रक्रिया, इडिआइएसको एउटा सिस्टम पनि इन्टिग्रेट गरेर यसमा पनि लगानीकर्ताले इडिआइएस थ्रु गरिरहेछ र केही लगानीकर्ता अझै पेपरमै गएर डिआइएस डिपीमा जाने अवस्था रहेको हुँदाखेरि चाहिँ यसको बारेमा पनि मैले यहाँ डिस्कस गर्दैछु। अनि अन्य हस्तान्तरणमा चाहिँ घराइसी नामसारी मृत्यु पछिको धितोपत्र हस्तान्तरण सम्बन्धी प्रक्रिया, अनि धितोपत्रको सार्वजनिक निष्कासनमा सिआसबाले कसरी काम गरिरहेछ, अनि मेरो सेयरका अन्य विशेषताहरूको बारेमा पनि मैले यहाँ चर्चा गर्नेछु। अनि अहिले चाहिँ यो आर्थिक वर्षको सुरुदेखि चाहिँ भारित औसत लागतको आधारमा चाहिँ पुँजीगत लाभको गणना गर्ने भनेर हाम्रो सरकारबाट चाहिँ बजेटमा आइसकेपछि हामीले लगानीकर्ताको सहजताको लागि चाहिँ मेरो सेयरमा डब्ल्युसिसी भारित औसत लागत गणना हामीले चाहिँ कसरी गर्न सकिन्छ भनेर त्यहाँ इन्टिग्रेट गर्दैछौँ। अनि त्यसमा चाहिँ लगानीकर्ताले आफ्नो वेटेड एभरेज कस्ट अफ क्यापिटल क्यालकुलेट गरेर बिक्री गर्ने बेलामा चाहिँ पुँजीगत लाभको गणना गर्नुको लागि त्यो एडिआइएससँगै धितोपत्र के अरे राष्ट्र सदस्यकोमा चाहिँ भारित औसत लागतको एउटा भ्यालु चाहिँ ट्रान्सफर गर्न सक्छ र त्यसको आधारमा चाहिँ पुँजीगत लाभको गणना भइरहन्छ। यसको बारेमा पनि अलिकति मैले देखाउने छु। यो सुविधा पनि हामीले मेरो सेयरमै इन्टिग्रेट गरेर राखेका छौँ। अनि अब सिडिएसको परिचय कुरा गर्दाखेरि चाहिँ 67 सालमा हाम्रो सिडिएसको स्थापना भएको हो र यसको पुँजी चाहिँ हाम्रो 50 करोडको अधिकृत पुँजी र चुक्ता पुँजी 30 करोडको रहेको छ। खास गरी निक्षेप सेवा प्रदान गर्ने केन्द्रीकृत रूपमा चाहिँ र धितोपत्र बजारमा भएका कारोबारको राफ्सा तथा फर्चौट गर्ने कार्य गर्ने उद्देश्यले सिडिएसको स्थापना भएको हो। र अर्को चाहिँ हाम्रो पुँजी बजारमा सिडिएसको स्थापना अन्तर्राष्ट्रिय रूपमा हेर्दा पनि सिडिएससीको इन्ट्रोड्युस भइसकेपछि पुँजी बजारमा चाहिँ एउटा आधुनिकीकरणको रूपमा चाहिँ पुँजी बजार अगाडि बढिरहेको देखिन्छ र यसमा सूचना प्रविधिको अधिकतम प्रयोग गरेर हामीले लगानीकर्ताको पहुँच सहज रूपमा चाहिँ पुँजी बजारमा बढाउनलाई सिडिएससीको एउटा महत्त्वपूर्ण योगदान रहेको हुन्छ। सिडिएससीले प्रदान गर्ने सेवाहरूमा चाहिँ हामीले चाहिँ केन्द्रीय निक्षेप सेवा र एउटा राफ्सा सम्बन्धी सेवा र अन्य सेवाहरू हामीले चाहिँ लगानीकर्तालाई प्रस्तुत गरेर हुन्छौँ। त्यसमा चाहिँ केन्द्रीय निक्षेप सेवा अन्तर्गत चाहिँ सिडिएससीको डिफ्रेन्ट पार्टिसिपेन्ट डिपोजिटरी पार्टिसिपेन्ट थ्रु हामीले चाहिँ हितग्राही खाता खोल्ने, अनि हितग्राही खातामा चाहिँ आफ्नो पेपरमा रहेको धितोपत्र जुन चाहिँ प्रमाणपत्र छ त्यसलाई चाहिँ अवधिकरण गर्ने, त्यस्तै धितोपत्रको प्राथमिक निष्कासनमा थप निष्कासनहरू हकप्रद निष्कासनमा चाहिँ हाम्रो चाहिँ बाट पाएका सेयरहरूलाई सोझै तपाईँको धितोपत्र उसको लगानीकर्ताको डिम्याट खातामा चाहिँ हस्तान्तरण गर्ने। त्यस्तै अहिले पछिल्लो दिनमा हामीले चाहिँ डिम्याट एकाउन्टमा चाहिँ ब्याङ्क एकाउन्ट पनि इन्टिग्रेट गरे भएर ब्याङ्क एकाउन्टमा चाहिँ कम्पनीले प्राप्त गर्ने लाभांश चाहिँ सोझै लगानीकर्ताको ब्याङ्क एकाउन्टमा ट्रान्सफर हुन्छ। र यसको लागि चाहिँ हामीले आवश्यक विवरण चाहिँ सम्बन्धित सेयर रजिस्ट्रारलाई हामीले चाहिँ प्रोभाइड गरेर हुन्छौँ। त्यस्तै धितो बन्दगी राख्ने रोक्का राख्ने कार्य पनि सिडिएससीले निक्षेप सदस्य थ्रु गरेर हुन्छ। सिडिएससीले प्रदान गर्ने अन्य सेवाहरूको कुरा गर्दाखेरि चाहिँ राफ्सा तथा फर्चौट सेवा, जसमा चाहिँ धितोपत्र कारोबार भइसकेपछि नेपाल स्टक एक्सचेन्ज दोस्रो बजारमा त्यसको राफ्सा तथा फर्चौट कार्य चाहिँ सिडिएससीले गरेर हुन्छ। अनि त्यो T+3 को राफ्सा चक्र अहिले रहेको छ। लगानीकर्ताले आफ्नो स्वामित्वमा रहेको धितोपत्रको अघि मैले भने भारित औसत के अरे क्यालकुलेट गर्नुको लागि पनि अहिले हामीले चाहिँ लगानीकर्तालाई एउटा पोर्टल मेरो सेयरमा चाहिँ इन्टिग्रेट गरिदिएको छौँ। र आफूले बिक्री गरेको सेयर चाहिँ डिपीकोमा आफै उपस्थित नभएर अहिले हामीले इन्टरनेटको माध्यमबाट चाहिँ मेरो सेयरबाटै हामीले चाहिँ इडिआइएस सेवा उपलब्ध गराएको छौँ मेरो सेयरमा। त्यसबाट चाहिँ लगानीकर्ताले आफ्नै कम्प्युटर मोबाइलबाट चाहिँ आफूले बिक्री गरेको सेयर चाहिँ राष्ट्र सदस्य अर्थात् ब्रोकरको खातामा ट्रान्सफर गर्न सक्छन्। यो सेवा पनि हामीले राष्ट्र तथा फर्चौट सेवा अन्तर्गत राखेका छौँ। त्यस्तै सिआसबा सेवामा चाहिँ धितोपत्रको प्राथमिक बजारमा निष्कासन भएका धितोपत्र खरिदका लागि लगानीकर्ताले आवेदन दिन सक्ने, त्यस्तै तपाईँको हकप्रदमा आवेदन दिन सक्ने कुराहरू सिआसबा सेवा अन्तर्गत आउँछ। अन्य सेवाहरूमा चाहिँ हामीले चाहिँ प्रोभाइड गरिरहेको धितोपत्रको हक हस्तान्तरण, अंशबन्डा, घराइसी, मृत्यु नामसारी यस्तो कुराहरू, अनि त्यस्तै धितोपत्रको मूल्याङ्कन गर्नु पर्यो, सेयर भ्यालुएसन गर्नु पर्यो भनेदेखि पनि हामीले चाहिँ
यो सिडिएस थ्रु नै यो सेवा हामीले लगानीकर्तालाई दिइरहेछौँ। त्यस्तै मेरो सेयर मार्फत हामीले चाहिँ लगानीकर्तालाई चाहिँ लगानीकर्ताको आफ्नो खातामा रहेको स्टेटमेन्ट हेर्ने, त्यसको पोर्टफोलियो हेर्ने, त्यस्तै विभिन्न कुराहरू चाहिँ लगानीकर्ताको सहजको लागि हामीले मेरो सेयर पोर्टल मार्फत चाहिँ विभिन्न सेवाहरू प्रदान गरिरहेछौँ। सिडिएसको कार्य संरचना हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ विशेष गरी दुईटा काम, एउटा डिपोजिटरीको काम चाहिँ, अर्को क्लियरिङ हाउसको सेटलमेन्टको लागि चाहिँ क्लियरिङ हाउसको दुईटा काम गरिरहन्छौँ। डिपोजिटरीसँग रिलेटेड सियास वा ब्याङ्कहरू, इस्यु म्यानेजर, डिपीहरू र त्यस्तै क्लियरिङ हाउससँग रिलेटेड हाम्रो क्लियरिङ ब्याङ्क र सिएम क्लियरिङ मेम्बर चाहिँ ब्रोकर, अहिले जति पनि ब्रोकरहरू छ सबै क्लियरिङ मेम्बरको रूपमा हाम्रो सिडिएससीमा आबद्ध छन्। यसरी हाम्रो चाहिँ सिडिएसको कार्य संरचना छ। हितग्राही चाहिँ डाइरेक्ट चाहिँ हाम्रो कनेक्ट सिडिएसमा कनेक्ट हुने भनेको निक्षेप सदस्य डिपोजिटरी पार्टिसिपेन्ट डिपी थ्रु चाहिँ कनेक्ट हुनसक्छ। र हाम्रो सेवाहरू जति पनि हामीले चाहिँ लगानीकर्ताको लागि चाहिँ प्रोभाइड गर्ने डिफ्रेन्ट फेसिलिटिजहरू चाहिँ डिपी थ्रु चाहिँ हामीले चाहिँ लगानीकर्तासम्म पुगिरहेका हुन्छौँ। अब हितग्राही खाता खोल्ने प्रक्रिया कुनै अहिले हुन त धेरै जसो 16 लाखभन्दा बढी लगानीकर्ताले खाता खोलिसकेका छन्। तैपनि नयाँ लगानीकर्ताको लागि चाहिँ अलिकति यो डिम्याट खाता भने के हो नौलो हुनसक्छ। त्यसको लागि हामीले अलिकति यहाँ मैले अलिकति छोटोमा भन्न चाहन्छु। लगानीकर्ता कुनै अब हाम्रो चाहिँ पुँजी बजारमा आबद्ध हुन चाहन्छ भनेदेखि चाहिँ अहिले हाम्रो प्राथमिक बजारमा आइपिओ थ्रु सेयर किन्नलाई अथवा सेकेन्डरी मार्केटमा सेयर किन्नु पर्यो भनेदेखि पनि हामीले यो हितग्राही खाता अनिवार्य रहेको हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ हितग्राही खाता खोल्नुपर्ने डिम्याट खाता भन्छ हामीले, त्यो खोल्नुपर्ने रहन्छ। त्यसको लागि कुनै पनि निक्षेप सदस्य, हाम्रो 75 वटा भन्दा बढी निक्षेप सदस्यहरू छ, त्यसमा गएर चाहिँ लगानीकर्ताले आफ्नो खाता खोल्न सक्छ र त्यो निक्षेप सदस्यकोमा सिडिएससीको सिस्टम जोडिएको हुन्छ र डिम्याट खाता त्यसरी खोल्नु। डिम्याट खाता खोल्नुको लागि चाहिँ एउटा फोटो सहितको फारम र नागरिकताको प्रतिलिपि र आवश्यक शुल्क 50 रुपियाँ शुल्क लाग्छ र 100 रुपियाँ एमसी शुल्क हामीले डिपीले चाहिँ त्यसको शुल्क लिएर हुन्छ। त्यति भइसकेपछि लगानीकर्ताले डिम्याट खाता खोल्न सक्छ। अनि धितोपत्रको अवधिकरण गर्ने, अब अहिले पछिल्लो दिनमा त हाम्रो 72 साल माघ 1 गतेदेखि पछि हाम्रो पूर्ण रूपमा डिम्याट मात्रै कारोबार हुने भएको कारणले गर्दाखेरि चाहिँ र पछिका दिनहरूमा आइपिओ निष्कासनहरू पनि डिम्याटमै भइरहेको भएर के अरे बिओआइडी डिम्याट खातामै सोझै लगानीकर्ताको डिम्याट खातामा चाहिँ धितोपत्र चाहिँ डिपोजिट हुने प्रक्रिया रहेको छ। तर त्योभन्दा पहिलाका धितोपत्रको हकमा चाहिँ अझै पनि केही धितोपत्रहरू 77% मात्रै हाम्रो चाहिँ अहिलेसम्म डिम्याट भइसकेको छ। केही धितोपत्रहरू हाम्रो चाहिँ अझै लगानीकर्ताको हातमा प्रमाणपत्रको रूपमा रहेको छ। त्यस्ता धितोपत्रलाई चाहिँ अवधिकरण गर्ने प्रक्रिया कस्तो हुन्छ भन्दाखेरि चाहिँ लगानीकर्ताले आफ्नो डिम्याट खाता जुन निक्षेप सदस्यकोमा छ त्यहाँ गएर एउटा अवधिकरण फारम हुन्छ। त्यसमा भौतिक धितोपत्र र त्यो अवधिकरण फारम भरेर निक्षेप सदस्यलाई दियो भनेदेखि चाहिँ सम्बन्धित निक्षेप सदस्यले त्यसको कम्पनीको सम्बन्धित सेयर रजिस्ट्रार कहाँ त्यो डकुमेन्ट फरवर्ड गरेर लगानीकर्ताको खातामा चाहिँ उसको लगानीकर्ताको रूप हातमा रहेको प्रमाणपत्रलाई चाहिँ डिम्याट खातामा चाहिँ ट्रान्सफर गरिदिने काम गर्छ इलेक्ट्रोनिक फर्ममा। यो कुनै लगानीकर्ताहरूको अझै पनि पेपरमा छ तपाईँहरूको भनेदेखि चाहिँ यसलाई हामीले अवधिकीकरण गर्न, डिमेटलाइजेसन गर्न हामी अनुरोध पनि गर्छौँ। किनभने अझै पनि केही सेयर चाहिँ 20% जति सेयरहरू अझै पनि डिम्याट भइसकेको छैन। अब यो धितोपत्रको हस्तान्तरणमा चाहिँ हाम्रो 3टा टाइपको हस्तान्तरण देखिन्छ। एउटा लगानीकर्ताको खाताबाट राप्सप सदस्यको खातामा बिओ टु सिएम ट्रान्सफर भन्छ हामीले। यो सिएम भनेको क्लियरिङ मेम्बर, अहिले हामी जति पनि 50 वटा ब्रोकर छ सबैलाई क्लियरिङ मेम्बरको रूपमा भन्छौँ। अनि कुनै पनि लगानीकर्ताले दोस्रो बजारमा कारोबार गरेपछि सेयरको ट्रान्सफर चाहिँ पहिला कारोबार भइसकेपछि सम्बन्धित राप्सप सदस्यको खातामा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि बिओ टु सिएम ट्रान्सफर एउटा रहेको छ। अर्को चाहिँ सेयर किन्दाखेरि चाहिँ खरिदकर्ता जुन ब्रोकर छ त्यो ब्रोकरले आफ्नो लगानीकर्तालाई चाहिँ उसले किनेको सेयर चाहिँ ट्रान्सफर गर्नुपर्ने भएकोले यो क्लियरिङ मेम्बरको अकाउन्टबाट चाहिँ पुल अकाउन्टबाट चाहिँ सम्बन्धित लगानीकर्ताको खातामा ट्रान्सफर हुने एउटा यो किसिमको ट्रान्सफर रहेको छ, सिएमबिओ ट्रान्सफर भन्छ हामीले। अर्को चाहिँ बिओ टु बिओ ट्रान्सफर रहन्छ धितोपत्र हस्तान्तरणमा। बिओ टु बिओ ट्रान्सफर एउटा हितग्राही खाताबाट अर्को हितग्राही खातामा ट्रान्सफर गर्दाखेरि चाहिँ यसमा पनि 2टा टाइपको देखिन्छ। एउटा फ्यामिली ट्रान्सफरहरू, मृत्युपछिको ट्रान्सफरहरू एउटा रहन्छ भने अर्को चाहिँ हाम्रो कुनै मान्छेले आफ्नै खाता एउटा डिपीमा रहेको खाताबाट अर्को खातामा चाहिँ ट्रान्सफर गर्नु पर्यो भनेदेखि चाहिँ त्यो आफ्नै खातामा ट्रान्सफर गर्ने प्रक्रिया पनि बिओ टु बिओ ट्रान्सफर अन्तर्गत रहन्छ। दोस्रो बजारमा
कारोबार भइसकेपछि धितोपत्रको हस्तान्तरण प्रक्रिया कस्तो रहन्छ त भन्दाखेरि चाहिँ कुनै पनि बिक्रीकर्ता र के अरे लगानीकर्ताले बिक्री भइसकेपछि आफ्नो धितोपत्र बिक्री भइसकेपछि त्यो एउटा निर्देशन पूर्जी हामीले डिआइएस भन्छौँ। त्यो डिआइएस चाहिँ निर्देशन पूर्जी चाहिँ आफ्नो डिपीलाई चाहिँ जुनमा आफ्नो खाता छ त्यहाँ गएर चाहिँ कति किता कारोबार भएको हो, कुन कम्पनीको कारोबार भएको हो र कुन ब्रोकरकोमा खातामा पठाउने हो, अनि त्यो दिनको एउटा सेटलमेन्ट आइडी पनि राखेर चाहिँ हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो सेटलमेन्ट आइडी भनेको चाहिँ प्रत्येक दिन कारोबार गर्दाखेरि चाहिँ सिडिएससीले धितोपत्र बजारमा भएका कारोबारको सेटलमेन्ट गर्ने प्रयोजनको लागि चाहिँ एउटा सेपरेट एउटा युनिक आइडी क्रिएट गरेको हुन्छ। त्यो अन्तर्गत चाहिँ त्यो दिन भएका कारोबारहरू सबै सेटल हुने भएकोले चाहिँ त्यो सेटलमेन्ट आइडीमा चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो ब्रोकरको पुल एकाउन्टको नेचर हेर्दाखेरि कस्तो हुन्छ भनेदेखि चाहिँ एउटा ब्रोकरको पुल एकाउन्टभित्र सेटलमेन्ट पकेटहरू हुन्छ। त्यही भएर चाहिँ हामीले यदि सेटलमेन्ट आइडी रङ रूपमा हामीले ट्रान्सफर गरिदियौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ अर्कै दिनको कारोबारको सेटलमेन्ट आइडीमा चाहिँ ट्रान्सफर हुने भएकोले सम्बन्धित हितग्राहीको खातामाबाट सेयर ट्रान्सफर भए पनि ब्रोकरको पुल खातामा सिडिएससीले त्यो दिनको रापसाप गर्नलाई त्यही सेटलमेन्ट आइडीमा सेयर खोज्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रोपर रूपमा ट्रान्सफर नहुन सक्छ। त्यही भएर चाहिँ सेटलमेन्ट आइडी एउटा महत्त्वपूर्ण कुरा रहेको छ। कारोबार भएको मिति र सेटलमेन्ट आइडी यो चाहिँ हामीले राख्नुपर्ने हुन्छ। कति सङ्ख्यामा चाहिँ हामीले ट्रान्सफर गर्ने यो निर्देशन पूर्जीबाट ट्रान्सफर गर्ने बेलामा चाहिँ। तर अहिलेको अवस्था चाहिँ हामीले चाहिँ विगत 1 वर्षदेखि चाहिँ हाम्रो यो इडिआई सेवा सुरु गरिसकेपछि मलाई लाग्छ यो 65% अथवा 70% जति हाम्रो इडिआइएसबाट चाहिँ ट्रान्सफर भइरहेको भएर यो इडिआइएसबाट ट्रान्सफर गर्दाखेरि चाहिँ यो सेटलमेन्ट आइडीहरू यस्ता कुराहरू चाहिँ ब्रोकरको पुल खाता हामीले चाहिँ त्यहाँ राखिराख्नु पर्दैन, किनभने हामीले त्यो कुरा अलरेडी हामीले चाहिँ त्यो एउटा मेरो सेयरको इडिआइएस पोर्टलमा हामीले डिस्प्ले गरेर हुन्छौँ। त्यो यहाँ एरर हुने चान्सेस पनि कम हुन्छ यो इडिआइएस गर्दाखेरि चाहिँ। निर्देशन पूर्जी भन्दा हामी त्यही भएर इडिआइएस गर्न नै रिकमेन्ड गर्छौँ। अनि अब यो डिआइएसको कुरामा चाहिँ यो सम्बन्धित निक्षेप सदस्यले चाहिँ लगानीकर्ताको डिम्याट खाताबाट चाहिँ त्यो ब्रोकरको रापसाप सदस्यको पुल खातामा चाहिँ ट्रान्सफर गरिदिने काम गर्छ। यो हामीले चाहिँ T+3 को सेटलमेन्टमा भन्ने हो भनेदेखि चाहिँ हामीले चाहिँ T+3 मा गएर चाहिँ पे इन प्रक्रिया सुरु गर्छौँ। त्योभन्दा अगाडि चाहिँ पुल एकाउन्टमा ट्रान्सफर भइसकेको हुनुपर्छ। अनि पे इनको प्रक्रियामा चाहिँ रापसाप गृहमा यो चाहिँ हाम्रो चाहिँ पुल एकाउन्टमा आइसकेपछि बिक्रीकर्ता रापसाप सदस्यको पुल एकाउन्टमा सेयर आइसकेपछि त्यो सेयरलाई चाहिँ हामीले चाहिँ पे इन गर्दाखेरि चाहिँ हाम्रो सिडिएससीको एउटा पुल एकाउन्ट हुन्छ, त्यहाँ सबै सेयरहरू ट्रान्सफर गर्छौँ। अनि त्यस्तै पे आउट गर्दाखेरि चाहिँ त्यहाँ रहेको सेयर चाहिँ खरिदकर्ता जुन रापसाप सदस्य रहन्छ त्यसको खातामा ट्रान्सफर गर्छौँ T+3 कै दिन पे आउट अन्तर्गत चाहिँ। त्यसपछि हाम्रो चाहिँ जुन बायर ब्रोकर हुन्छ, बायर साइडको ब्रोकरले चाहिँ आफ्नो लगानीकर्ताको खातामा चाहिँ निक्षेप सदस्य थ्रु ट्रान्सफर गर्छ। यसको लागि पनि त हामीले चाहिँ निक्षेप सदस्यकोमा गइराख्नु नपर्ने र ब्रोकरले आफ्नै एउटा सिस्टमबाट चाहिँ क्लियरिङ एन्ड सेटलमेन्ट सिस्टमको एउटा इन्टरफेस हामीले ब्रोकरलाई प्रोभाइड गरेका छौँ। त्यसबाट चाहिँ सिधै उसले ट्रान्सफर गर्न सक्छ लगानीकर्ताको खातामा चाहिँ। यो एउटा प्रक्रिया रहेको छ धितोपत्र हस्तान्तरणको। यो दोस्रो बजारमा कारोबार भइसकेपछि कसरी चाहिँ सेयरको मुभमेन्ट हुन्छ त भन्ने कुरा हामीले देखाउन खोजेको यहाँ। जस्तो बिक्रीकर्ताको लगानीकर्ताको खाताबाट चाहिँ ब्रोकरको खातामा, अनि ब्रोकरको खाताबाट क्लियरिङ हाउसको खातामा, र क्लियरिङ हाउस खाताबाट बायर ब्रोकरको, र बायर ब्रोकरबाट चाहिँ बायर क्लाइन्टको खातामा यसरी ट्रान्सफर भइरहेको हुन्छ सेयर चाहिँ। त्यस्तो अब यो चाहिँ अघिल्लो फिगरमा हामीले चाहिँ डिआइएस थ्रु कसरी ट्रान्सफर हुन्छ भन्ने कुरा देखायौँ। अब ट्रान्सफर हुने प्रक्रिया चाहिँ त्यही हो, तर इडिआइएस सम्बन्धी इडिआइएसलाई युज गरेर सिडिएसको इडिआइएस फिचर युज गरेर यदि ट्रान्सफर गर्यो भनेदेखि चाहिँ त्यसमा एरर हुने सम्भावना एकदमै न्यून रहन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ मेरो सेयर पोर्टल मार्फत चाहिँ धितोपत्र हस्तान्तरण गर्न सक्छौँ। मेरो सेयर पोर्टल मार्फत गर्ने भएको कारणले गर्दाखेरि चाहिँ मेरो सेयरको युजर लगइन चाहिँ लिएको हुनुपर्छ लगानीकर्ताले। त्यही भएर त्यो युजर लिन पनि हामी आग्रह गर्छौँ। अनि त्यसपछि मेरो सेयर युजर लिइसकेपछि अनि यो एउटा काम के गर्नुपर्छ भन्दा युजर लिँदैमा मात्र हुँदैन, हाम्रो क्लियरिङ एन्ड सेटलमेन्ट सिस्टममा चाहिँ लगानीकर्ताले आफूले कारोबार गर्ने नेप्सीबाट प्राप्त जुन क्लाइन्ट कोड रहन्छ त्यो क्लाइन्ट कोड र बिओआइडी जुन खाताबाट हामीले सेयर ट्रान्सफर गर्ने हो त्यो बिओआइडी र क्लाइन्ट कोडलाई म्यापिङ गर्नुपर्ने हुन्छ रापसाप सदस्यले सिएनएस सिस्टममा। त्यही भएर रापसाप प्रणालीमा त्यो म्यापिङ गर्नको लागि चाहिँ आफ्नो ब्रोकरलाई, सम्बन्धित ब्रोकरलाई चाहिँ लगानीकर्ताले आग्रह गर्नुपर्ने हुन्छ क्लाइन्ट कोड र बिओआइडी दिएर। अनि यो इडिआइएसबाट ट्रान्सफर गर्ने बेलामा चाहिँ
उता डिआइएसबाट पनि त्यही कुरा हो, फ्री ब्यालेन्स मात्रै हाम्रो ट्रान्सफर हुने गर्छ। यदि हाम्रो तपाईँको प्लेजमा छ ब्यालेन्स चाहिँ लक इनमा छ अर्थात् कुनै कारणले रोक्का भएको छ भने त्यस्तो ब्यालेन्स चाहिँ ट्रान्सफर हुँदैन। त्यही भएर हामी के पनि आग्रह गर्छौँ भनेदेखि चाहिँ ट्रेडेबल ब्यालेन्स भनेको फ्री ब्यालेन्स मात्रै हो। त्यही भएर फ्री ब्यालेन्स मात्रै ट्रान्सफर छ भनेदेखि मात्रै हामी ट्रेड गर्न आग्रह गर्छौँ। अदरवाइज यहाँ हामीले चाहिँ ट्रेड गरिदिउँ, करेन्ट ब्यालेन्समा देखियो तर फ्री भएको छैन, त्यो ब्यालेन्स कुनै कारणले रोक्का भएको छ भने त्यस्तो केसमा चाहिँ क्लोज आउटमा जान्छ। क्लोज आउट हुँदाखेरि चाहिँ पेनाल्टीको त्यहाँ एउटा दायित्व सिर्जना हुन जान्छ लगानीकर्ताको बिहाफमा। त्यही भएर चाहिँ फ्री ब्यालेन्स भएपछि मात्र लगानीकर्ताले ट्रेड गर्न हामी आग्रह गर्छौँ। र इडिएसबाट हामीले ट्रान्सफर गर्दाखेरि चाहिँ T+3 को सेटलमेन्ट हामी बिहानदेखि सेटलमेन्ट सुरु गर्ने भएको कारणले गर्दाखेरि चाहिँ T+2 भित्र चाहिँ यो ट्रान्सफर गरिसक्न हामी अनुरोध गर्छौँ। र यो T+3 मा ट्रान्सफर पनि हामीले गर्न नमिल्ने बनाउँछौँ। अहिले सिस्टममा चाहिँ T+2 भित्रै हाम्रो चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। अनि ट्रान्सफर गर्नु अघि सम्बन्धित धितोपत्रको भारित औसत लागत पनि गणना गर्नुपर्ने हुन्छ। अहिले हामीले चाहिँ इडिएसबाट ट्रान्सफर गर्दाखेरि चाहिँ लगानीकर्ताको सहजताको लागि हामीले के पनि गरेका छौँ भने कुनै पनि बिक्री गरेपछि त्यसको पुँजीगत लाभको गणना हुन्छ। पुँजीगत लाभको गणनाको लागि चाहिँ धितोपत्रको आफ्नो वास्तविक लागत कति हो त, भारित औसत लागत कति हो चाहिँ हाम्रो ब्रोकरले त्यो लगानीकर्ताको बिहाफमा सम्बन्धित धितोपत्रको चाहिँ लागत चाहिँ इनपुट गर्नुपर्ने हुन्छ राजस्व प्रणालीमा। त्यसको लागि चाहिँ हामीले लगानीकर्ताले नै आफ्नो लागत चाहिँ क्याल्कुलेट गरेर मेरो सेयरबाट चाहिँ इडिएस ट्रान्सफर गर्ने बेला नै आफूले ट्रान्सफर गर्न सक्छ। र त्यो WACC को जुन ट्रान्सफर गरेको भारित औसत लागत छ त्यो चाहिँ ब्रोकरले पिक गरेर हाम्रो CNA सिस्टममा राखिदिन्छ। अहिले पछिल्लो डेभलपमेन्टमा हामीले चाहिँ त्यो इन्टिग्रेट पनि गरेका छौँ, ब्रोकरको ब्याक अफिस र हाम्रो राजस्व प्रणाली र मेरो सेयरको प्रणाली, तीनटै प्रणाली इन्टिग्रेट गरेर त्यो अटोमेट पनि गराउन खोजिरहेछौँ। त्यसरी चाहिँ हाम्रो चाहिँ ब्रोकरको एन्डमा पनि सहजता हुने कारणले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ इडिएसबाट ट्रान्सफर गर्दाखेरि चाहिँ WACC यो भारित औसत लागत चाहिँ गणना गरेकै हुनुपर्छ, नत्र चाहिँ हामीले यहाँ ट्रान्सफर रोक्दिन्छ। किनभने ट्रान्सफर गर्यौं तर त्यसको चाहिँ पुँजीगत लाभ गणनाको लागि चाहिँ WACC को भ्यालु हामीले चाहिँ भनौं त्यसको लागत भ्यालु हामीले फाइन्ड आउट गर्न सकेनौं भनेदेखि चाहिँ त्यसपछि तपाईको त्यसको रङ क्यापिटल गेन ट्याक्स क्याल्कुलेसन हुने कारण छ। त्यसले गर्दा लगानीकर्तामा चाहिँ पुँजीगत लाभ कर चाहिँ अलि बढी लाग्ने अवस्था रहन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो कुरामा पनि ध्यान दिन हामीले अनुरोध गर्छौं। अनि धितोपत्र हस्तान्तरण इडिएसबाट गरिसकेपछि त्यो भए नभएको रिपोर्ट पनि हामी देखाइरहन्छौँ। तपाईले भविष्यमा पनि कुनै आफ्नो ट्रान्सफर गरिसकेको रिपोर्ट चाहिँ मेरो ट्रान्सफर भयो कि भएन त्यो हेर्न हामीले चाहिँ मेरो सेयर पोर्टलबाटै हामीले चाहिँ त्यो आफ्नो सेटल स्ट्याटस छ कि अर्थात् कुनै अनसेटलमै स्ट्याटस पेन्डिङमा बसिरहेको छ कि छैन त्यो हामीले हेर्न सक्छौं। अनि यो भयो इडिएस कुरा। यसको म अलिकति यो पछाडी मेरो सेयर पोर्टलमा यसलाई कसरी गरेछ हामीले यो स्क्रिनशट पनि राखेको छु, मैले त्यो देखाउँछु। अनि अर्को ट्रान्सफर भनेको चाहिँ हाम्रो चाहिँ अघि मैले कुरा गरेँ BO टु CM ट्रान्सफर, जुन मैले तीनटा टाइपको ट्रान्सफर कुरा गरेको थिएँ, BO टु CM, CM BO र BO टु BO ट्रान्सफर। यो घराइसी नामसरी तथा मृत्युपछिको धितोपत्र हस्तान्तरण भनेको यो मेरो यो थर्ड ट्रान्सफर भनौँ न, BO टु BO ट्रान्सफर अन्तर्गत आउँछ। अब यो चाहिँ BO टु BO मा चाहिँ एउटा लगानीकर्ताबाट अर्को लगानीकर्ता भनौँ न त्यसकोमा एउटा हितग्राहीबाट अर्को हितग्राहीमा ट्रान्सफर हुने प्रक्रिया भयो। यो यसमा चाहिँ तीनटा टाइपको छ। अंशबन्धबाट प्राप्त धितोपत्रको हस्तान्तरणको प्रक्रिया, यस्तै मृत्यु भएपछि कसरी हस्तान्तरण गर्ने र एका घर परिवारभित्र ट्रान्सफर हुने भनेको घराइसी नामसरी हो। अब घराइसी नामसरीमा चाहिँ यसमा चाहिँ अलिकति हाम्रो चाहिँ लगानीकर्ताहरूको थुप्रो जिज्ञासा रहेको छ। अब यो CDSमै उपस्थित हुनुपर्छ कि भन्ने पहिला थियो हाम्रो। पहिला चाहिँ हाम्रो कस्तो भने मृत्यु भइसकेको लगानीकर्ताहरूको पनि अर्कैको खाता खुलेर अलिकति फ्रड देखिया भएर हामीले चाहिँ के गरेको थियौँ भने CDSमै आफै उपस्थित हुनुपर्ने बनाएको थियौँ। तर अहिले पछिल्लो दिनहरूमा हामीले चाहिँ के गरेका छौँ भने सम्बन्धित निक्षेप सदस्यकोमा उपस्थित भएको खण्डमा चाहिँ हाम्रो आफै उपस्थित हुनुपर्ने भन्ने कुरा विनियालीमा उल्लेख भएको कुरा हो। अनि के CDSमै आउनुपर्छ भन्ने छैन कि, तर आफ्नो निक्षेप सदस्य खाता खोलेको ठाउँमा चाहिँ DBमा गएर उले फर्म भरिसकेपछि त्यसको आधारमा पनि हामी ट्रान्सफर गरिरहेछौँ। त्यसको लागि चाहिँ सेयर नामसरी गरी एका घर परिवारभित्र नामसरी गर्दाखेरि चाहिँ लिने दिने दुईटै व्यक्ति उपस्थित हुनु पर्यो। अनि 3 पुस्ताभित्र देखिएको हुनु पर्यो। 3 पुस्ता विवरणभित्र हाम्रो चाहिँ त्यो 3 पुस्ता नाता खुल्ने देखिनुपर्छ। अनि दुवैको निवेदन चाहियो, लिने दिनेको दुईटैको निवेदन र नागरिकताको प्रमाणपत्र। यस्तै हजुरको सेयरको यो धितोपत्रको भौतिक प्रमाणपत्रको केसमा चाहिँ सेयर सक्कल प्रमाणपत्र र अवधिको केसमा चाहिँ डिमान्ड भएको स्टेटमेन्ट भइपुग्छ। अनि सेयर लिने तथा दिने बीचको नाता खुलेको हुनुपर्छ। 3 पुस्ताभित्र नाता खुलेको छ भने हामी यो ट्रान्सफर गर्न मिल्छ एका घर परिवारभित्र।
मृत्युपछिको नामसारीमा चाहिँ मृत्यु दर्ताको प्रमाणपत्र चाहियो, मृतकको नागरिकताको प्रमाणित प्रतिलिपि र लिने मान्छेको पनि जसको खातामा ट्रान्सफर गर्ने त्यसको पनि प्रमाणित प्रतिलिपि चाहियो हकवालाको। अनि अन्य हकवालाको केसमा चाहिँ पनि तिनीहरूको मन्जुरीनामा चाहिन्छ। अनि नाता प्रमाणित खुल्ने मृतक र सेयर लिने व्यक्तिको बिचमा चाहिँ नाता खुलेको हुनु पर्यो र नाता खुलेका अन्य व्यक्तिहरूको मन्जुरीनामा भयो भनेदेखि चाहिँ यो मृत्युपछिको नामसारी ट्रान्सफर गर्न सकिन्छ। त्यस्तै अंशबन्डाको केसमा चाहिँ अंशबन्डा लिने र दिनेको दुईटैको नागरिकताको प्रमाणपत्र, अनि त्यस्तै मालपोत कार्यालयबाट प्रमाणित गरेको प्रमाणपत्र अथवा अदालतबाट पनि गरे हुन्छ कुनै केसमा चाहिँ त्यो भयो। अनि माग गरिएको अन्य आवश्यक प्रमाणित कागजातहरू छ भने त्यो पनि हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। यी कुराहरू छ भनेदेखि चाहिँ यसलाई सजिलै हामीले ट्रान्सफर गर्न सक्छौँ। र जस्तो काठमाडौँ भन्दा बाहिरको केसमा पनि हामीले चाहिँ सम्बन्धित निक्षेप सदस्यले चाहिँ मा गएर हामी स्वयं उपस्थित भएर यो काम गर्न सक्छौँ। त्यसमा अहिले त्यति गाह्रो छैन। यो चाहिँ हाम्रो विभिन्न घरायसी नामसारी मृत्युपछिको नामसारीको कुरा भयो। अर्को बिओ टु बिओ ट्रान्सफर चाहिँ आफ्नै खातामा ट्रान्सफर गर्नलाई पनि अहिले हामीले चाहिँ जुन खाताबाट ट्रान्सफर गर्ने हो त्यो निक्षेप सदस्यकोमा गएर उपस्थित भयो भनेदेखि चाहिँ त्यसको आधारमा पनि ट्रान्सफर गरिरहेका हुन्छौँ। र अर्को सिएमबिओ ट्रान्सफरको लागि मैले यहाँ राखेको छैन। त्यो कुनै लगानीकर्ताले सेयर किनिसकेपछि त्यो किनेको सेयरलाई चाहिँ आफ्नो लगानीकर्ताको खातामा ट्रान्सफर गर्ने भनेको ब्रोकरले गरेछ। त्यो इजिली चाहिँ गर्न सक्छ, किनभने ब्रोकरले चाहिँ हाम्रो राप्सप सदस्य राप्सप प्रणाली जुन छ त्यो प्रणाली र डिपोजिटरी प्रणालीले इन्टिग्रेट गरेका छौँ र राप्सप प्रणालीबाटै ब्रोकरले सोझै लगानीकर्ताको खातामा चाहिँ ट्रान्सफर गर्न सक्छ। त्यसको लागि कुन खातामा ट्रान्सफर गर्ने हो त्यो एउटा म्यापिङ गर्नुपर्ने हुन्छ। त्यो म्यापिङ भइसकेपछि चाहिँ ट्रान्सफर गर्न सक्छ ब्रोकरले चाहिँ। अब अर्को हाम्रो चाहिँ आज अलिकति फोकस गर्न खोजेको चाहिँ सिआसबा प्रणाली हो। यो सिआसबा प्रणाली चाहिँ विशेष गरी यो सार्वजनिक निष्कासनमा चाहिँ लगानीकर्ताले चाहिँ आफूले आवेदन गर्न खोजेको सेयर बराबरको रकम आफ्नै खाता बैंक खातामा रोक्का गरेर जति सेयरको पछि अलटमेन्ट हुन्छ अलोकेट भइसकेपछि मात्रै त्यति बराबरको रकम चाहिँ सम्बन्धित निष्कासनकर्ताको खातामा ट्रान्सफर गर्ने र बाँकी रहेको रकम चाहिँ आफ्नै खातामा रिलिज गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ हामीले चाहिँ आसबा प्रणाली भन्छौँ। यो धितोपत्र बोर्डले यो प्रणालीको सुरुवात गरिसकेपछि हामीले यसलाई सहज गर्नको लागि चाहिँ यसमा चाहिँ के थियो भने प्रत्येक ब्याङ्कमा जानुपर्ने अनि इन्टरनेटको माध्यमबाट गर्न नसकिने अवस्था थियो र ब्याङ्कमा जाँदा पनि सम्बन्धित मान्छेको खाता हितग्राही खाता हो कि होइन त्यो चेक गर्नुपर्ने रुजु गर्नुपर्ने एउटा एक्स्ट्रा झन्झटिलो काम थियो। त्यसलाई हामीले चाहिँ सहज गर्नको लागि सिआसबा प्रणालीको विकास गर्यौँ। यो सिआसबा प्रणाली पनि हामीले लगानीकर्ताको पहुँचमा दिएको मेरो सेयर जुन प्रणाली छ त्यसै प्रणालीमा इन्टिग्रेट गरेका छौँ। यो सिआसबा प्रणाली भनेको कस्तो त भन्दाखेरि चाहिँ यससँग यो आसपाससँग सम्बन्धित पक्षहरू जति पनि छ जस्तो लगानीकर्ता भयो, तपाईँको ब्याङ्क भयो, सिआसबा रेजिस्टर्ड ब्याङ्क भयो, अनि त्यसपछि निष्कासनकर्ता, यी तीनटै निकायलाई चाहिँ हामीले चाहिँ एउटै ठाउँमा आबद्ध गरेर एउटा प्रणालीको विकास गर्यौँ। त्यसले गर्दा के फाइदा भयो त भन्दाखेरि चाहिँ यो लगानीकर्ताले सिआसबामा रेजिस्टर भइसकेपछि रेजिस्टर हुँदाखेरि नै उसको ब्याङ्क खाताको विवरण र हितग्राही खाताको विवरण चाहिँ ठिक छ कि छैन त्यो बेला चाहिँ ब्याङ्कले चेक गर्छ र एकचोटि त्यो ठिक छ भनेर हामीले चाहिँ एउटा ब्याङ्कले हामीलाई चाहिँ दिइसकेपछि त्यो एउटा सिआरएन नम्बर दिन्छ ब्याङ्कले। अघि पछिल्लो स्लाइडमा म देखाउँछु। सिआरएन नम्बर दिइसकेपछि त्यसपछि हामीले त्यो सिआरएन नम्बरलाई लिएर हामीले जतिखेर पनि सार्वजनिक निष्कासनमा हामीले आवेदन गर्न सक्छौँ। एकचोटिलाई मात्र हाम्रो ब्याङ्कले चाहिँ हाम्रो दुईटै खाताको विवरण चाहिँ ठिक छ कि छैन, एकै व्यक्ति हो कि होइन भनेर चेक गर्नुपर्ने हुन्छ यसमा। अनि यो अघिल्लो उसमा चाहिँ आसपामा चाहिँ प्रत्येकपल्ट चेक गर्नुपर्ने जुन थियो यसमा चाहिँ एकचोटि गरे पुग्यो। त्यही भएर यसमा सजिलो पनि भयो एउटा। अर्को चाहिँ यो तत्काल निष्कासनकर्ताले पनि यो कति आवेदन भइरहेछ रियल टाइममा यसको चाहिँ भ्यालु देख्न सक्छ। जस्तो भनौँ न अहिले पनि खुलिरहेछ आज यो एनआइसिआइसिआई लघु वित्तको सेयर अहिले सार्वजनिक निष्कासन भएको अवस्थामा सिआसबाबाट चाहिँ कति लगानीकर्ताले कति आवेदन गरिरहेछ भन्ने त्यो रियल टाइम चाहिँ सम्बन्धित निष्कासनकर्ताले देख्न सक्छ र यसको रिपोर्टिङ चाहिँ हाम्रो धितोपत्र बोर्डमा अर्थात् कुनै पनि रेगुलेटरले चाहिँ हामीले चाहिँ मागेको खण्डमा चाहिँ तुरन्त दिन सक्छौँ। यो पनि एउटा केन्द्रित प्रणाली भएको कारणले गर्दा यो एउटा फाइदा छ। अर्को बाँडफाँड प्रक्रिया पनि एकदमै छिटो र सरल हुने अवस्था छ यो सिआसबा प्रणाली गर्दाखेरि चाहिँ। हाम्रो यो अनुभव एउटा के छ भनेदेखि यो 37 घण्टामा हामीले चाहिँ अलोकेट गरेको पनि एउटा अनुभव छ एउटा सार्वजनिक निष्कासनको आइपिओ चाहिँ। अर्को यो इन्टरनेटको माध्यमबाट लगानीकर्ताले घरमै बसेर आफ्नो मोबाइल फोन अर्थात् भनौँ न
कम्प्युटरबाट चाहिँ सिधै लगानी गर्न सक्ने अवस्था रहेको छ अहिले सिआस्पाले गर्दाखेरि प्राथमिक बजारमा। यो सिडिएसको यो सिआस्पा प्रणाली गर्दा लगानीकर्ताको पहुँच भनौँ न नेपालको कुना कुनामा जहाँ इन्टरनेट पहुँच छ त्यहाँसम्म हाम्रो यो पहुँच पुगिसकेको अवस्था रहेछ अहिले प्राथमिक बजारमा चाहिँ। यो सिआस्पामा कसरी लगानीकर्ता आबद्ध हुन सक्छ त भन्दाखेरि चाहिँ लगानीकर्ताले आफ्नो ब्याङ्क खाताको र हितग्राही खाताको विवरण र सिआस्पाको एउटा फारम हुन्छ ब्याङ्कमा गएर हामी त्यो ब्याङ्कलाई रिक्वेस्ट गऱ्यौँ भनेदेखि सिआस्पा ब्याङ्क भनेको आफ्नो जुन खाता रहेको ब्याङ्क छ त्यो सिआस्पा ब्याङ्कको रूपमा रेजिस्टर चाहिँ हुनुपर्छ। अहिले प्रायः सबै जसो ब्याङ्कहरू चाहिँ सिआस्पा ब्याङ्कमा रहेको छ। अनि त्यहाँ गएर हामीले त्यो फारम भर्यौँ भनेदेखि चाहिँ अनि सिआस्पा प्रणालीमा सम्बन्धित ब्याङ्कले चाहिँ त्यो हितग्राही खाता र ब्याङ्क खाता रुजु गरिसके पश्चात एउटा सिआरएन नम्बर प्रोभाइड गर्छ। यो सिआरएन नम्बर चाहिँ हामीले चाहिँ पछिल्लो दिनमा यो लगानीकर्ताले कुनै पनि सार्वजनिक निष्कासनमा हकप्रद निष्कासन होस् या प्राथमिक निष्कासन होस् त्यसमा चाहिँ लगानी गर्नको लागि चाहिँ यो सिआरएन नम्बरको युज रहन्छ। त्यही भएर यसलाई चाहिँ हामीले सुरक्षित रूपमा राख्नुपर्ने हुन्छ। एउटा यो पासपोर्ट जस्तै ब्याङ्कले दिएको हुन्छ यो। अर्को चाहिँ सिआस्पा मार्फत खरिद आवेदन सार्वजनिक निष्कासनमा कसरी खरिद आवेदन दिन सकिन्छ त भन्दाखेरि चाहिँ एउटा यसमा दुईटा तरिका छ। एउटा चाहिँ सिआस्पा ब्याङ्क मार्फतै आवेदन गर्न सकिन्छ जसले चाहिँ मेरो सेयरको लगइन लिएको छैन भनौँ न युजर नेम पासवर्ड लिएको छैन त्यस्तो लगानीकर्ताले चाहिँ सिआस्पा ब्याङ्क मार्फतै आवेदन गर्न सक्छ। र अर्को चाहिँ मेरो सेयर पोर्टलबाट पनि हामीले चाहिँ यो अनलाइन घरमा बसेरै लगानीकर्ताले आवेदन गर्ने सुविधा प्रोभाइड गरेको छौँ। अनि ब्याङ्क मार्फत कसरी आवेदन गर्ने त भन्दाखेरि चाहिँ लगानीकर्ताले ब्याङ्कमा गएर एउटा अप्लाई गर्ने फर्म हुन्छ त्यसमा चाहिँ खरिद गर्न चाहेको धितोपत्रको विवरण र सिआरएन नम्बर चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि ब्याङ्कले चाहिँ त्यो सिआस्पा प्रणालीमा चाहिँ त्यो सम्बन्धित लगानीकर्ताले भरेको विवरण चाहिँ एन्ट्री गरेर ब्याङ्क खातामा भएको रकम चाहिँ रोका राख्छ। अनि रोका राखिसकेपछि जब निष्कासनकर्ता बिक्रीकर्ता प्रबन्धकले निष्कासनकर्ताले चाहिँ त्यो अलटमेन्ट गर्छ त्यसपछि बाँडफाँड गरेको विवरणको आधारमा सिआस्पा प्रणालीबाट त्यो विवरण ब्याङ्कलाई जान्छ अनि ब्याङ्कले त्यो खातामा रहेको रकमलाई आवश्यक रकमलाई चाहिँ अलटमेन्ट भइसकेपछि सम्बन्धित निष्कासनकर्ताको खातामा चाहिँ ट्रान्सफर गर्छ र बाँकी रहेको रकम चाहिँ त्यही उसको लगानीकर्तै खातामा रिलिज गरिदिन्छ। त्यस्तै बाँडफाँड भइसकेपछि निष्कासनकर्ताले त्यो सेयर चाहिँ लगानीकर्ताको खातामा सोझै हस्तान्तरण गरिदिन्छ। हाम्रो अनलाइन केही दिन लगानी के अरे बाँडफाँड भएको भोलिपल्ट या एक दुई दिनभित्रै हाम्रो चाहिँ लगानीकर्ताको खातामा चाहिँ यो ट्रान्सफर हुन्छ सेयर चाहिँ। त्यस्तै मेरो सेयर सम्बन्धी जानकारी हाम्रो यो लगानीकर्ताको पहुँचमा हामी सिडिएससी पुगेको भनेको मेरो सेयर थ्रु नै हो। नत्र चाहिँ हाम्रो चाहिँ डाइरेक्ट पहुँच चाहिँ लगानीकर्तामा चाहिँ हुने भनेको निक्षेप सदस्यबाट हो। निक्षेप सदस्यकोमा हाम्रो सिस्टम चाहिँ इन्डिकेट गरे हुन्छौँ अनि निक्षेप सदस्यकोबाट हामीसँग इन्डिकेट हुने हो कि हामीसँग पहुँच पुग्ने हो लगानीकर्ताको। तर यो मेरो सेयर चाहिँ हामीले नै लन्च गरेको एउटा सिस्टम हो सिडिएससीले लन्च गरेको सिस्टम हो र यसमा हामीले डाइरेक्टली लगानीकर्ता यसमा चाहिँ इन्डिकेट हुन सक्छन्। अनि यो पनि हामीले चाहिँ बिचमा फेसिलिटेट गराउने भनेको निक्षेप सदस्यबाट नै हो। यसमा चाहिँ हितग्राहीले आफ्नो खाताको इन्टरनेट मार्फत सबै विवरणहरू हेर्न सक्छ। यसको के विवरण हेर्न सक्छ म अघि पछिल्लो स्लाइडमा देखाउँछु। अनि बजार मूल्यको आधारमा आफ्नो हितग्राहीको खातामा मौजूद रहेको धितोपत्रको पोर्टफोलियो हेर्न सक्छ। कति आजको बजार मूल्यको आधारमा कति त्यसको भ्यालु छ त आफूसँग रहेको सेयरको त्यो एउटा पोर्टफोलियो हेर्न सक्ने अवस्था छ। त्यस्तै इन्टरनेटको माध्यमबाट सार्वजनिक निष्कासन भएको धितोपत्रको चाहिँ आवेदन गर्न सक्ने अघि मैले सिआस्पा प्रणालीको कुरा गरेँ त्यो कुरा पनि हामीले एसएममा मेरो सेयरमै इन्डिकेट गरेका छौँ। अनि आफ्नो स्वामित्व रहेको धितोपत्रको लागतको भारित औसत पनि निकाल्ने एउटा फेसिलिटी एउटा विन्डो हामीले त्यहाँ पनि दिएका छौँ। त्यसमा चाहिँ लगानीकर्ताले चाहिँ सेयर बिक्री गर्नु छ भने त्यो बिक्री गर्ने सेयरको कम्पनीको आफ्नो लागत कति हो त त्यो लागत चाहिँ औसत एभरेज लागत निकाल्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले त्यो फेसिलिटी पनि हामीले चाहिँ मेरो सेयरमा इन्टिग्रेट गरेका छौँ। अनि दोस्रो बजारमा बिक्री भएका धितोपत्रको रास तथा फर्चर प्रयोजनका लागि इडिआइएस मार्फत चाहिँ हाम्रो चाहिँ धितोपत्र हस्तान्तरण गर्न सकिने अवस्था रहेको छ। यो पनि इडिआइएस फेसिलिटी पनि हामीले यो मेरो सेयरमै इन्टिग्रेट गरेका छौँ। अर्को चाहिँ हाम्रो चाहिँ पुँजीगत लाभको गणना प्रयोजनको लागि डब्ल्युसिसी भारित औसत लागत चाहिने भएकोले वेटेड एभरेज कस्ट अफ क्यापिटल त्यो पनि सम्बन्धित लगानीकर्ताले आफ्नो राजस्व सदस्यलाई चाहिँ त्यो आफ्नो बिक्री गरेको धितोपत्रको कति हो त औसत लागत त्यो चाहिँ ट्रान्सफर गर्न सक्ने अवस्था रहेको छ मेरो सेयरबाट। त्यो फिचर पनि हामीले दिएका छौँ। त्यही भएर यो फिचरहरूले गर्दाखेरि चाहिँ लगानीकर्ताले
आफ्नो सेयर हस्तान्तरण गर्नको लागि र आफूसँग आफ्नो सेयरको बिक्री गरेको सेयरको पुँजीगत लाभ कर क्यालकुलेट गर्नको लागि चाहिँ सम्बन्धित राष्ट्र सदस्य र डिपीमा जानुपर्ने फिजिकली जानुपर्ने व्यवस्थाको अन्त्य भएको छ र यसमा अहिले हामीले पछिल्लो दिनमा चाहिँ धितोपत्र बजारमा कारोबार भएका कारोबार सङ्ख्याको हेर्ने हो भनेदेखि चाहिँ मोर देन 60% चाहिँ हाम्रो चाहिँ लगानीकर्ताहरू इडिएसमा जोडिसकेका छन् र इडिएसबाट ट्रान्सफर भएको देखिन्छ। अनि मेरो सेयरको सुविधा प्राप्त गर्नको लागि चाहिँ लगानीकर्ताले निक्षेप सदस्यकोमा निवेदन दिनुपर्ने हुन्छ, किनकि यो मेरो सेयरको पोर्टल हामीले चाहिँ लगानीकर्ताको सम्म पहुँच पुर्याउनलाई चाहिँ निक्षेप सदस्य हाम्रो जुन एन्टिटी छ बिचमा एजेन्ट चाहिँ त्यसबाट निक्षेप सदस्य थ्रु हामीले यो प्रोभाइड गरेका हुन्छौँ। निक्षेप सदस्यकोमा एउटा निवेदन दिनुपर्छ अनि त्यसको आवश्यक शुल्क छ, धेरै छैन, 50 रुपियाँ शुल्क तिर्नुपर्ने हुन्छ। अनि त्यसको आधारमा चाहिँ सिडिएससीमा त्यसको अकाउन्टको मेरो सेयरको अकाउन्ट खुल्छ र त्यसको युजर नेम र पासवर्ड चाहिँ सम्बन्धित निक्षेप सदस्यले आफ्नो लगानीकर्ता आफ्नो कस्टमरलाई चाहिँ लगानीकर्तालाई प्रोभाइड गर्छ। अब यो मेरो सेयरमा के फिचर छ त अलिकति म यहाँ देखाउँछु। यो मेरो सेयरको हाम्रो चाहिँ यो मेरो share.cdsc.com.np भन्ने एउटा हाम्रो पोर्टल छ, यो एउटा युआरएल छ, युआरएल थ्रु हामीले चाहिँ खोल्न सक्छौँ मेरो सेयरको पेज चाहिँ। यसमा चाहिँ लगइन गर्नको लागि चाहिँ हाम्रो चाहिँ डिम्याट खाताको 16 अङ्कको डिम्याट खाता मध्ये पहिलो 8 अङ्क चाहिँ डिपीको अकाउन्ट हुन्छ र पछिल्लोको 8 अङ्क चाहिँ हाम्रो चाहिँ यो क्लाइन्टको आइडी हुन्छ। त्यसरी 16 अङ्कको डिम्याट खाता हुन्छ। अनि यहाँ चाहिँ पछिल्लो 8 अङ्क पहिलो अङ्कले 8 अङ्कले चाहिँ सम्बन्धित डिपोजिट पार्टिसिपेन्टलाई जनाउँछ। त्यही भएर यहाँ चाहिँ हामीले चाहिँ लगइन गर्नको लागि चाहिँ कुन चाहिँ डिपीमा हामीले खाता खोलेको त्यो डिपी सिलेक्ट गर्नुपर्छ र त्यो अनि युजर नेममा चाहिँ पछाडिको अङ्क जुन छ 8 अङ्क मध्ये लिडिङ 0लाई छोडिदिने अनि बाँकीकोलाई चाहिँ यहाँ हामीले चाहिँ इनपुट गर्न सक्छौँ र पासवर्ड चाहिँ निक्षेप सदस्यले दिएको पासवर्डको आधारमा हामीले लगइन गर्न सक्छौँ। लगइन गरिसकेपछि यस्तो पेज खुल्छ। यो ड्यासबोर्डमा हामीले चाहिँ अलिकति सकेसम्म धेरै इन्फर्मेसन देखाउन खोजेछौँ। जस्तो यसमा चाहिँ पोर्टफोलियोको चाहिँ अघिल्लो दिनको प्राइसको आधारमा कति पोर्टफोलियो थियो उसको, पछिल्लो दिनमा कति छ, अनि यो कुराहरू यहाँ देखाउँछ। त्यस्तै टप सेयर भ्यालुहरू भएको 5वटा कम्पनीहरू देखाउँछ। त्यस्तै क्लोजिङ इस्युहरू जस्तो अहिले चाहिँ हजुरको हेर्नुभयो भने यो अहिले चाहिँ सार्वजनिक निष्कासनमा चाहिँ कुन कति छ, यो पिआइसिएल एनएलजी यिनीहरूको राइट्स खुलिरहेको छ भने यो आइपिओ खुलिरहेको छ, यसरी देखिरहेको हुन्छ। कति दिन बाँकी छ भन्ने कुरा पनि देखाउँछ। अनि यो रिजर्भ भनेको चाहिँ यो कस्तो भने जुन सबैले चाहिँ अप्लाई गर्न नपाउने हो, जुन एलिजिबल छ त्यो एलिजिबल व्यक्तिले मात्रै अप्लाई गर्ने भनेको यो रिजर्भ भनेर देखाउँछ। अनि त्यस्तो कुराहरू सकेसम्म हामीले चाहिँ इन्फर्मेटिभ बन्न खोजेछौँ यो ड्यासबोर्ड चाहिँ। अनि यो माई डिटेल पेजमा गएर आफ्नो विवरण चाहिँ जस्तो भनौँ न आफ्नो नामसँग रिलेटेड आफूसँग रहेको विवरणहरू, ब्याङ्क खाताको विवरण यहाँ हामीले चेक गर्न सक्छौँ। यो यसमा केही तलमाथि छ भने हामीले सम्बन्धित निक्षेप सदस्यलाई चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरेर आफ्नो विवरण सच्याउन सक्छौँ। त्यस्तै माई सेयरमा गएर आफूसँग भएको सेयरको भ्यालु हामीले यहाँ हेर्न सक्छौँ। अघि मैले फ्री ब्यालेन्सलाई मात्र ट्रेड गर्नुपर्छ भनेको थिएँ, त्यही भएर तपाईँले मेरो सेयरमा गएर हेर्नुभयो भनेदेखि चाहिँ यहाँ लास्टमा चाहिँ फ्री ब्यालेन्स भनेर देखिन्छ। यो करेन्ट ब्यालेन्स मात्र हेरेर हामीले चाहिँ ट्रेड गऱ्यौँ भने फ्री ब्यालेन्स अर्थात् कुनै कारणले तपाईँको सेयर रोक्का भएको छ भने त्यो फ्री हुँदैन र त्यसले गर्दाखेरि चाहिँ ट्रान्सफर नहुने भएकोले त्यो क्लोज आउट पर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ पहिला चाहिँ हाम्रो फ्री ब्यालेन्स कति हो त त्यो मात्रै ट्रेड गर्नुपर्ने रहन्छ। अनि प्लेज ब्यालेन्स कुनै प्लेज धितो राख्नु भएको छ भने प्लेज ब्यालेन्समा देखाउँछ, लकइनमा छ भने लकइनमा देखाउँछ, फ्रिज गरेको छ भने फ्रिजमा देखाउँछ। यो फ्री ब्यालेन्स भनेको अब यो सबै घटाएपछि करेन्ट ब्यालेन्सबाट त्यो फ्री ब्यालेन्स नहुन्छ। अनि अर्को एउटा हामीले चाहिँ यो डिम्याट पेन्डिङ देखाएको छौँ। यो भनेको चाहिँ तपाईँले चाहिँ डिम्याटको लागि रिक्वेस्ट गर्नुभएको छ तर तपाईँको खातामा आइपुगेको छैन भने त्यो डिम्याट पेन्डिङमा देखाउँछ। यो हाम्रो डिम्याट गरेको स्ट्याटस के छ त भन्ने कुरा यहाँ देखाउँछ। पेन्डिङ हुँदासम्म तपाईँको करेन्ट ब्यालेन्स इन्क्रिमेन्ट भएको हुँदैन। जब पेन्डिङ 0 हुन्छ त्यसपछि मात्रै करेन्ट ब्यालेन्स बढ्छ र फ्री ब्यालेन्स पनि त्यही अनुसार चाहिँ बढ्छ। अनि यो चाहिँ पोर्टफोलियो हेर्नु पर्यो भनेदेखि चाहिँ आफूसँग भएको सेयरको पोर्टफोलियो अघिल्लो दिनको सेयरको प्राइसको आधारमा र आजको दिनको लास्ट क्लोजिङ प्राइसको आधारमा चाहिँ यो पोर्टफोलियो देखाइरहेको हुन्छ। अनि त्यस्तै अब यो आसबाको यो अब यहाँ अरू पनि फिचर छ। यो हजुरको माई ट्रान्ज्याक्सन हिस्ट्रीमा गएर चाहिँ कुनै पनि सेयरको कति कहाँबाट मेरो चाहिँ सेयर चाहिँ ट्रान्सफर भएर आएको हो भनेर हेर्नु पर्यो भने ट्रान्ज्याक्सन हिस्ट्रीमा गएर हामीले सक्छौँ। यहाँ मैले देखाएको छैन तर यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि माई आसबा भन्ने यो अहिले सार्वजनिक निष्कासनमा आवेदन गर्नु पर्यो भने आइपिओमा अर्थात् राइटमा आवेदन गर्नु पर्यो भने यो माई आसबा भन्ने एउटा ट्याब छ। त्यहाँ गएर हामीले चाहिँ
यो करेन्ट इस्युहरू डिस्प्ले हुन्छ र यहाँ अर्को ट्याब छ एप्लाई फर इस्यु, यहाँ गएर हामीले चाहिँ अप्लाई गर्न सक्छौँ अनि एप्लाई गरेको रिपोर्टहरू पनि हेर्न सक्छौँ पछि। अनि जस्तो फर इक्जाम्पल अहिले यो एनएससी एसियाको वित्तको सेयर चाहिँ खुला छ, यसमा आवेदन गर्नु पर्यो भनेदेखि चाहिँ यसरी यो लघु वित्त अर्थात् यो सार्वजनिक निष्कासन गरेको कम्पनीको विवरणहरू यहाँ देखाउँछ। अनि यसमा चाहिँ BYD, अहिले यहाँ मैले BYD देखाएको छैन कन्फिडेन्सियलको कारणले गर्दाखेरि चाहिँ। अनि यो BYD यहाँ देखिन्छ, त्यस्तै ब्याङ्कको ब्रान्च, अकाउन्ट नम्बर, अनि अरू यो सबै सिस्टमले देखाउँछ किनकि पहिला CRN लिने बेला नै हामीले रेजिस्टर गरिसकेका हुन्छौँ, यो सिस्टमले नै यहाँ डिस्प्ले गराउँछ। त लगानीकर्ताले खालि भर्नुपर्ने कुरा के त भन्दा एप्लाइड किता कति र त्यसको CRN, ब्याङ्कले दिएको CRN, यतिमा दुईटा कुरा मात्र एप्लाई गरे पुग्छ। त्यही भएर यो एकदमै इजी छ यो मेरो सेयरबाट हामीले चाहिँ आवेदन गर्न। त्यसपछि हामीले यहाँ सबमिट गर्ने बित्तिकै हाम्रो आवेदन भइहाल्छ र एउटा OTP कोड आउँछ, त्यो पनि हामीले राख्ने बित्तिकै हाम्रो आवेदन चाहिँ सबमिट भइहाल्छ। त्यसपछि आवेदन गरेको कुरा हाम्रो के भइरहेछ त भेरिफाई भयो कि भएन, ब्याङ्क एन्डमा त्यसको स्ट्याटस हेर्नु पर्यो भने रिपोर्टबाट हामीले हेर्न सक्छौँ। रिपोर्टमा चाहिँ जस्तो भनौँ न स्ट्याटस, जस्तो अहिले यसको अनभेरिफाइड भनेर आएछ, ब्लक्ड एमाउन्ट स्ट्याटस अनभेरिफाइड, एप्लिकेसन इन प्रोसेस एट ब्याङ्क इन भनिरहेछ। मतलब यो ब्याङ्कले चाहिँ काम गर्न अलिकति बाँकी छ, ब्याङ्कले काम गरिसकेपछि यहाँ भेरिफाइड भनेर आउँछ। जब सेयर रजिस्ट्रार अर्थात् भनौँ न इस्यु म्यानेजरले जब पछि अलर्ट गरिसकेपछि तपाईँको कति किता अलर्ट भयो, अलर्टेड अर्थात् अलर्ट भएन, यो कुराहरू पनि यहाँ इन्फर्मेसन हेर्न सकिन्छ। अर्को हामीले अघि मैले भने सेयर बिक्री गरिसकेपछि त्यो बिक्री गरेको सेयरको पुँजीगत लाभकरण गणना प्रयोजनको लागि चाहिँ अहिले बजेटमा चाहिँ सरकारले चाहिँ भारित औसत लागतको आधारमा चाहिँ गर्नुपर्छ भनेर राखिसकेपछि CDS ले यो कुरालाई चाहिँ सहज गर्नको लागि चाहिँ मेरो सेयर पोर्टलबाटै हामीले चाहिँ लगानीकर्ताको WACC वेटेड एभरेज कस्ट अफ क्यापिटल हामीले निकाल्ने चाहिँ एउटा मेनु त्यहाँ दिएका छौँ। त्यसबाट लगानीकर्ताले आफू प्रविष्टि गरेर लगानीकर्ताको खातामा रहेको सेयरको विभिन्न सोर्सको आधारमा हामीले चाहिँ त्यहाँ प्राइस डिस्प्ले गराइदिन्छौँ र त्यो प्राइसलाई चाहिँ हामीले सबमिट गऱ्यौँ भनेदेखि चाहिँ त्यसको WACC भ्यालु क्यालकुलेट हुन्छ। यो आयकर ऐनमा यो व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो आयकर ऐनको यो व्यवस्था अनुसार चाहिँ यो मेरो सेयरमा यो इन्टिग्रेट गऱ्यौँ र यसको सिम्पल फर्मुला छ। यो यसमा क्वान्टिटी आफूसँग भएको क्वान्टिटी र त्यसको रेट भनेको पर्चेज रेट, खरिद मूल्य कति हो, त्यसको सम र त्यसको टोटल क्वान्टिटीले डिभाइड गरिदियो भने त्यसको WACC भ्यालु छ। हजुर अब हामीसँग 10 मिनेटको समय छ, अलिकति हामी समय पछाडि परिसकेका छौँ। 10 मिनेटभित्र आफ्नो प्रस्तुति सघाउनु न अनुरोध गर्दछु। ए हुन्छ सर, सकिहाल्यो अब। अनि यो यसरी लागत गणना गर्न सक्छौँ। लागत गणना गर्नको लागि विन्डो चाहिँ हजुरको यो जस्तो यो यहाँ देखाउँछ, जस्तो एउटा कम्पनीको चाहिँ कुन कुन शीर्षकबाट सेयर आएको हो यहाँ देखाउँछ। अनि यो पर्चेज प्राइस हामीले यो रेट सिस्टममा देखाएको रेट, अनि यहाँ हामीले क्लिक गर्ने बित्तिकै यो रेटहरू यहाँ डिस्प्ले हुन्छ र यसमा कुनै हामीलाई चित्त बुझेको छैन अथवा हामीले चाहिँ सिस्टममा देखाएको रेट सकेसम्म त हामीले यो सिस्टममा जुन रेट छ त्यो देखाएको हुन्छ, तर जस्तो डिम्याटको केसमा पुरानो रेटहरू हामीले चाहिँ डिस्प्ले गराउन नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताले आफ्नो डिम्याटको केसमा यहाँ रेट चाहिँ चेन्ज पनि गर्न सक्छ, तर त्यसको रिजन चाहिँ हामीले राख्नुपर्ने हुन्छ यहाँ। अनि त्यसपछि त्यो सबमिट गरेपछि यसरी WACC को भ्यालु यहाँ डिस्प्ले गराउँछ। अनि जस्तो EDIS जुन छ माई EDIS चाहिँ यो चाहिँ हाम्रो चाहिँ सेयर बिक्री भइसकेपछि बिक्री गरेको सेयरलाई चाहिँ राष्ट्र सदस्यको खातामा ट्रान्सफर गर्नको लागि यो मेनुबाट हामी ट्रान्सफर गर्न सक्छौँ। अब यहाँ कुन सेटलमेन्ट आइडीमा ट्रान्सफर गर्ने, कुन ब्रोकरमा ट्रान्सफर गर्ने सबै कुरा डिस्प्ले हुन्छ। खाली तपाईँको कति किता ट्रान्सफर गर्ने भन्ने कुरा पनि देखाउँछ र तर यहाँ पार्सियली पनि हामी ट्रान्सफर गर्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हामीले चाहिँ यहाँ इनपुट चाहिँ क्वान्टिटी इनपुट गर्न दिएछौँ र यो पछाडि हेर्नुभयो भने यहाँ WACC को भ्यालु देखाउँछ। जस्तो यो कम्पनीको लागि WACC कति हामीले क्यालकुलेट गरेका थियौँ पहिला, भारित औसत लागत चाहिँ यहाँ देखाउँछ। यही लागत चाहिँ राष्ट्र सदस्यले टिपेर राष्ट्र प्रणालीमा इनपुट गर्छ र त्यसको आधारमा पुँजीगत लाभको गणना हुन्छ। त्यही भएर हामीले चाहिँ पुँजीगत लाभको गणना प्रयोजनको लागि चाहिँ यही मेरो सेयरमा जुन एउटा WACC क्यालकुलेसन फिचर दिएका छौँ त्यसमा चाहिँ अलिकति केयरफुल्ली हामीले चाहिँ कति लागत हो त्यो क्यालकुलेट गर्नुपर्ने हुन्छ, ताकि भोलिका दिनमा त्यही लागतको आधारमा चाहिँ पुँजीगत लाभको गणना हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हामीले चाहिँ यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। अब यहाँ ट्रान्सफर गरिसकेपछि यो सेटल भएको स्ट्याटस चाहिँ जस्तो यो सेटल भएको स्ट्याटस भयो, सेटल भयो नभएको पेन्डिङ छ भने पेन्डिङ देखाउँछ, यहाँ यस्तो स्ट्याटस देखाउँछ। यो चाहिँ EDIS को फिचर भयो। अब यो मैले लगभग टुङ्ग्याएँ।
यसमा चाहिँ सिडिएससँग सम्बन्धित केही जानकारी चाहियो भने चाहिँ हामीले वेबसाइट छ, इमेल एड्रेस छ, त्यस्तै फोन नम्बरहरू अनि फेसबुक पेज पनि हामीले यसमा पनि हामीले चाहिँ अपडेट गरिरहन्छौँ सिडिएसका केही जानकारीहरू। र मेरो सेयरको हाम्रो चाहिँ यो पोर्टल के अरे मेरो सेयरको युआरएल थ्रु हामीले चाहिँ लगइन गर्न सक्छौँ। अब यसमा